यो अध्याय छ रोमिदास अध्याय यसमा चाहिँ इजरायलको अहिलेको घटनाको बारेमा बताउँछ हैन अहिले चाहिँ इजरायलको स्थान परमेश्वरको अगाडि के छ हैन परमेश्वरले चाहिँ अहिले इजरायललाई अलग पार्नु भएको छ हैन उहाँको योजना परमेश्वरले मण्डलीद्वारा पूरा गर्दै हुनुहुन्छ तर इजरायल चाहिँ अहिले के छ इजरायल चाहिँ अहिले इजरायलको इस्तेमाल चाहिँ परमेश्वरले अहिले गर्न भएको छैन सो पावल अब डिवाइन सोभरिनिटी परमेश्वरको सर्वज्ञताबाट जुन रोमी 9 अध्यायबाट मुभ गरेर अहिले पावल चाहिँ मानिसको मानिसको रिस्पोन्सिबिलिटी हैन हाम्रो चाहिँ के भाग छ त्यस बारेमा चाहिँ पावलले रोमी 10 अध्यायमा बताउँछ ओके अनि किन चाहिँ परमेश्वरले इजरायललाई रिजेक्ट गर्नुभयो है रोमी 10 अध्यायको 1 देखि 13 पदमा हामी त्यो कुरा पढ्न सक्छौ सो हामीले के सोच्न सकौं कि इजरायल एउटा राष्ट्र भएर हैन के उनीहरूले उनीहरू परमेश्वरको उनीहरू मसीह आउनु हुन्छ भनेर उनीहरूलाई थाहा थियो हैन तर के इजरायल इजरायल चाहिँ तयार थियो जब मसीहा आउनु हुन्छ कि इजरायल त्यतिखेर तयार थियो उहाँले ग्रहण गर्नको निम्ति होइन अनि हामी भविष्यवाणीद्वारा होइन हामी के पाउन सक्छौँ र व्यवस्थाद्वारा पनि के पाउन सक्छौँ जुन जो चाहिँ एउटा शिक्षक थियो होइन त्यसले चाहिँ ख्रिस्टतर्फ डोर्याइरहेको पाउन सक्छौँ यसु इजरायलीहरूलाई होइन अनि गलाती 3:24 पनि त्यस्तो भनेको छ तर जब येशु ख्रीष्ट आउनुभयो प्राय मानिसहरू इजरायलमा तयार थिएनन् उहाँले ग्रहण गर्नुको निम्ति होइन अनि पावलले चाहिँ होइन धेरै कारण दिन्छ यहाँ किन इजरायलले चाहिँ मसीहालाई इन्कार गर्नुभयो अनि पहिलो पद भाइ म मेरो आफ्नो हृदयको इच्छा र तिमीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन् होइन सो पहिलो कुरा हामी चाहिँ यो देख्न सक्छौँ इजरायलीहरू उद्धार पाउनको लागि रेडी थिएन होइन उनीहरू त्यो परमेश्वरबाट पाउने जुन उद्धार थियो त्यसको निम्ति उनीहरू तयार थिएनन् इजरायलीहरूले के सोच्ने गर्थ्यो कि हामीलाई उद्धारको खाँचो छैन अन्य जातिहरूलाई खाँचो छ होइन किनकि हामीहरू यहुदी हौँ होइन अनि हामीहरू परमेश्वरको हामीहरूसँग सबै छ व्यवस्था छ मन्दिर छ हामी धार्मिक कार्य गर्छौँ सो हामीहरूलाई उद्धारको खाँचो छैन हामी तर यी अन्य जातिहरूलाई छ है अनि तर यसु ख्रीष्ट जब आउनुभयो उहाँले थुप्रै कुराद्वारा चाहिँ यो दर्शाउनु भयो कि इजरायलीहरू तिमीहरू पनि दोषी छौ तिमीहरूले पनि उद्धारको खाँचो छ होइन लुकाको 15 अध्याय 11 32 हामी पाउन सक्छौँ होइन यो उडावपुत्र र उडावपुत्रको घटना होइन त्यहाँ उडावपुत्र जुन छ त्यो फर्केर आउँछ तर त्यहाँ जुन घरमै जुन जुन पहिलो पुत्र आउँछ होइन त्यो जेठो पुत्र चाहिँ रिसाउँछ अनि ऊ आफै पनि हराएको थियो उसलाई पनि उद्धारको खाँचो थियो है सो यो चित्र यो चाहिँ प्याराबल होइन यो चाहिँ दृष्टान्तबाट परमेश्वरले देखाउन खोजेको थियो यहुदीहरूलाई कि तिमीहरूलाई पनि उद्धारको खाँचो छ त्यसपछि लुका 18 अध्यायको 9:14 पदमा पनि छ अर्को उदाहरण फरिसीहरूको बारेमा सो इजरायलीहरू तयार थिएनन् मसिया उद्धारको लागि होइन त्यसैले उनीहरूले येशु ख्रीष्टलाई स्वीकारेनन् है उनीहरूलाई चाहिँ कस्तो उद्धार चाहिएको थियो कि जब मसिया आओस् उनले चाहिँ हामीले रोमी साम्राज्यबाट चाहिँ अलग गरौँ होइन रोमी रोमबाट चाहिँ हामीहरूलाई छुटकारा दियौँ होइन तर उनीहरूले चाहिँ आफ्नो आत्मिक उद्धार र आफ्नो पापको निम्ति जुन पाउने उद्धार थियो होइन त्यसको खाँचो चाहिँ उनीहरूलाई थिएनन् होइन उनीहरू त्यसको निम्ति तयार थिएनन् है उनीहरूलाई लाग्थ्यो कि हामीहरू धर्मी छौँ यो उद्धार हाम्रो निम्ति होइन
तर अन्य जातिहरुको निम्ति हो भनेर त्यसैले जब येशू ख्रीष्ट आउनु भयो पहिलो कुरा चाहिँ उनीहरु त्यसको निम्ति आफ्नो उद्धारको निम्ति तयार थिएन अर्को कुरा हामी के देख्छौ म यो गवाही दिन्छु कि परमेश्वर प्रति दोस्रो पद तिनीहरुको जोश त छ तर यो जोश ज्ञान अनुसार छैन हैन उनीहरुको जोश थियो परमेश्वर प्रति हैन जब इजरायल बेबिलोनीहरुको बन्दबाट कब्जाबाट जब उनीहरु छुट्यो हैन अनि त्यो राष्ट्र इजरायली राष्ट्रले चाहिँ सम्पूर्ण जुन मूर्ति पूजा थियो त्यसद्वारा चाहिँ आफूलाई शुद्ध पार भनौं न उनीहरु मूर्ति पूजाले पछ्याएन हैन जब इजरायलीहरु बेबिलोनबाट फर्के हैन उनीहरुले चाहिँ उनीहरुले मन्दिर बनायो हैन त्यहाँ देखि हामी के देख्छौं कि लोकल महासभाहरु हरेक ठाउँमा महासभा थियो हैन सभाहरु थिए अनि उनीहरुले एउटै साँचो परमेश्वरको आराधना र सेवा गर्थे अनि उनीहरुले साँचो व्यवस्था सिकाउँथे हैन तर अनि उनीहरुमा जोश थियो तर त्यो जोश यस्तो थियो कि उनीहरुले व्यवस्थालाई अझै इम्प्रुभ गर्न पनि त्यो उनीहरुले अझै आफ्नो रीति रिवाजहरु त्यसमा एड गर्न थाले हैन जुन चाहिँ हैन जस अब उनीहरुले त्यही रीति रिवाजलाई व्यवस्था सार हैन व्यवस्था जस्तै उनीहरुले बनाउन थाले हैन हामी देख्न सक्छौं कि फरिसीहरुले व्यवस्थामा व्यवस्थामा अझै कुराहरु एड गरेको हामी पाउन सक्छौं अनि त्यो कुरालाई हैन हामी देख्न सक्छौं उनीहरुले व्यवस्था जस्तै बनाउन थाले हैन पावल आफै पनि व्यवस्थाको लागि उ जोशमा थियो हैन अनि त्यसमा भएको जुन ट्रेडिसन हैन पावल आफैले पनि व्याख्या गर्छ रिटको 26 अध्यायमा 1 देखि 11 गलाती 1 को अध्यायको 13 देखि 14 पनि तर त्यो जुन जुन जोश थियो त्यो चाहिँ ज्ञान अनुसारको होइन जुन चाहिँ यहाँ पावलले व्याख्या गर्दछ त्यो जुन जोश थियो इजरायलीहरुमा त्यो चाहिँ ज्ञान अनुसारको होइन अनि यो चाहिँ यस्तो थियो कि बिना प्रकाशको ऊर्जा हैन प्रकाश छैन आत्मिक प्रकाश छैन तर ऊर्जा चाहिँ छ हैन म गर्न चाहन्छु म जोशी छु हैन जोशीलो छु हैन धेरै चोटि उनीहरु सिन्सियर पनि थिए हैन उनीहरु भनौं न उनीहरु इमानदारी पनि थिए अनि उनीहरु धर्मी पनि थिए तर त्यो इमानदारीता र धार्मिकताले उनीहरुको आत्मालाई चाहिँ बचाउन सक्दैन हैन अनि रोमी 3 अध्यायको 20 पदमा कुनै पनि व्यवस्थाको कार्य जो जसले चाहिँ शरीर जो शरीरमा भएको हैन जुन जुन पनि व्यवस्थाको कार्यले हामीलाई धर्मी ठहराउँदैन है हामी क्याथोलिक्सहरूले पनि हेर्न सक्छौँ अहिलेको समयमा यी क्याथोलिक्सहरू प्रायः कुनै कुनै क्याथोलिक्सहरू राम्रो हुन्छन् है नैतिक रूपमा पनि उनीहरू राम्रो हुन्छन् अनि के अरे धार्मिक पनि हुन्छन् होइन तर उनीहरूले उद्धार पाएका छैनन् है मुस्लिमहरूमा पनि हेऱ्यो भने मेरो प्राय मुस्लिम साथीहरू छन् इन्डियामा अनि धेरै छन् म उनीहरूसँग नै पढेँ मुस्लिम कलेजमा म पढ्न जान्थेँ त्यो मुस्लिम कलेजमा म एउटा मात्रै क्रिस्चियन थिएँ अनि त्यतिखेर चाहिँ मैले उनीहरूको जीवनलाई निहालेर हेरेँ उनीहरू राम्रो व्यक्ति होइन सबै हुँदैनन् होइन तर जहाँ म पढेँ जुन ठाउँमा मैले पढेँ त्यहाँ भएका मुस्लिमहरू राम्रो थियो नैतिक थिए होइन उनीहरूले 5 टाइम उनीहरू नमाज पढ्थे होइन अनि उनीहरूले राम्रै व्यवहार गरे मसँग तर उनीहरू राम्रो भए तापनि होइन धर्मी भए तापनि धार्मिक भनौँ न जुन तरिकाले हुनुपर्ने अब उनीहरूको व्यवस्था अनुसार होइन त्यो सबै पालन गरे तापनि उनीहरूलाई त्यसको खाँचो छ उद्धारको खाँचो छ है यहुदीहरू पनि त्यही क्याटेगोरीमा हुन्छन् राम्रो थियो कुनै कुनै होइन इमान्दारी पनि थिए तर उनीहरूले उद्धार पाएका थिएनन् सो परमेश्वरको लागि जोसिलो थिए तर ज्ञान त्यो ज्ञान अनुसार होइन होइन जुन हुनुपर्ने अर्को कुरा हामी के देख्छौँ तेस्रो पदमा कि
किन भने परमेश्वरबाट अन्य धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनतामा अधीनमा रहेनन् हैन उनीहरूले आफ्नै धार्मिक परमेश्वरको धार्मिकताले नजानेर उनीहरूले आफ्नै धार्मिकतालाई के गर्न खोजिरहेको थियो बढावा दिन कोशिश गरिरहेका थिए इजरायली हरलाई परमेश्वरको धार्मिकताको बारेमा ज्ञात थियो हैन अनि यस्तो होइन कि उनीहरूलाई थाहा थिएन तर उनीहरूले त्यो कुरालाई सिक्न चाहिँ उनीहरूले इन्कार गरे सिक्न चाहेन है अनि उनीहरूको जुन इन्कार थियो त्यो सम्पूर्ण रूपले हैन उनीहरूको इच्छा र भनौँ न विरोधाभासको विरोधाभासमा होइन उनीहरू विरोधाभासी थिए र उनीहरूको इच्छा थिएन जसको कारणले उनीहरूले परमेश्वरबाट आउने जुन धार्मिकता थियो त्यसलाई चाहिँ इन्कार गरे र उनीहरूले आफ्नै धार्मिकतालाई पछ्याउन थाले होइन अनि त्यो कुरा चाहिँ हामी यो पदद्वारा पाउन सक्छौँ उनीहरू चाहिँ घमण्डी थिए आफ्नो राम्रो कार्य गरेर रा आफूले स्वयंको आँखामा होइन धर्मी देखाउनको लागि होइन सो उनीहरू त्यो कुरामा सन्तुष्ट थिए जसको कारणले उनीहरूले परमेश्वरबाट आउने धार्मिकता र जब परमेश्वर स्वयं आउनुभयो उहाँलाई इन्कार गरे होइन अनि एउटा प्रेसबाइटेरियन प्रिचर होइन प्रचारक हुनुहुन्थ्यो होइन रोबर्ट मोरे मेकेन होइन जब उहाँले बाटोमा प्रचार गरिरहेको थियो ट्र्याक्स बाँटिरहेको थियो अनि एकजना राम्रो लुगा लगाएको होइन भनौँ न राम्रै लुगा लगाएको एउटा स्त्री आइन् र चाहिँ मेकेनलाई प्रश्न गरिन् होइन कि मेकेनलाई जब मेकेनले उसलाई ट्र्याक्स दियो अनि मेकेनलाई चाहिँ रोबर्ट मेकेनलाई चाहिँ उसले नराम्रो नजरले हेरेर उसले चाहिँ यस्तो भन्ने हो कि तिमीलाई थाहा छैन म को हुँ भनेर अनि त्यहाँदेखि चाहिँ मेकेनले पनि नम्र तरिकाले चाहिँ उसले उत्तर दियो म्याडम के अरे यो आउने दिनमा होइन न्यायको समय आउनवाला छ होइन अनि त्यो दिनमा जब त्यो दिन आउनेछ त्यतिखेर यो डिफ्रेन्स हुँदैन कि तपाईँ को हुनुहुन्छ होइन अनि त्यसको अर्थ यो यहाँ के उदाहरण दिँदैछ कि त्यो स्त्री थिइन् होइन त्यो स्त्रीले चाहिँ आफ्नो घमण्डी तरिकाले उसले चाहिँ यो भन्न खोजिरहेको थिए कि मलाई यसको खाँचो छैन होइन तिमीलाई थाहा छ म को हुँ तर मेकेनले के भन्छ कि मलाई यो कुराको परवाह छैन कि तिमी को हौ होइन तर आउने दिनमा एउटा जजमेन्ट आउनेछ होइन एउटा न्याय हुनेछ सो यहुदीहरूको पनि त्यस्तो तरिकाको व्यवहार थियो कि उनीहरू चाहिँ होइन आफ्नो स्वयंको धार्मिकताको कारणले स्वयंको कार्यको कारणले उनीहरू चाहिँ घमण्डी भएको थियो होइन अनि जसको कारणले चाहिँ उनीहरूले परमेश्वरलाई चाहिँ इन्कार गरे है सो यो चाहिँ पावलले के दिँदैछ रिजन दिँदैछ किन चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ इन्कार गर्नुभयो किन चाहिँ रिजेक्ट गर्नुभयो होइन अहिलेको समयमा तिनवटा रिजन हामीले पाइसक्यौँ चौथो कारण चाहिँ के हो कि उनीहरूले आफ्नै व्यवस्थालाई बुझेनन् चार अध्यायदेखि तेह्र सरी चार पङ्क्तिदेखि चौथो पङ्क्तिदेखि तेह्र पदसम्म हामी पढ्न सक्छौँ है किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ है किनकि विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ मोसा लेख्छन् व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जुनेछ तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ मनमा यसो नभन स्वर्गमा को उक्लने है अर्थात् ख्रिस्टलाई तल ल्याउनलाई वा आफ्नो मनमा यसो पनि नभन पापामा को उक्लने अर्थात् मरेकाहरूबाट ख्रिस्टलाई माथि ल्याउनलाई तर यसले के भन्छ वचन तिम्रो नजिकै छ
तिम्रो मुखैमा र तिम्रो हृदयमा अर्थात विश्वासको वचन जो हामी प्रचार गर्दछौ किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नु भएको छ भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ किनकि मानिसले आफ्नो हृदयमा विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ धर्मशास्त्रले भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाज नपर्ने छैन किनकि यहुदी र अन्य जाति केमा केही भेद छैन है उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुनेछ किनकि प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउँछ यहुदीहरू मा जे पनि कार्य हुन्थ्यो होइन हरेक कुरा मन्दिरदेखि व्यवस्थादेखि सबै कुरा चाहिँ कसले दर्शाउँथ्यो येशू ख्रीष्टले दर्शाउँथ्यो होइन अनि उनीहरूले जुन बलि दिने गर्थ्यो होइन त्यो चाहिँ त्यो बलि त्यो महायाजक अनि मन्दिरमा हुने सबै कार्य अनि फेस्टिभल्सहरू जुन थियो करारहरू जुन थियो त्यसले चाहिँ एउटै कुरा देखाउँथ्यो कि आउने दिनमा मसीह आउनेछ होइन या फिर त्यो त्यसको उद्देश्य के थियो कि मसीहले पोइन्ट आउट गर्ने होइन मसीहलाई दर्शाउने है अनि व्यवस्थाको पनि के कार्य थियो कि व्यवस्थाको कार्य यो दर्शाउने कि हामी पापी छौँ या हामीलाई एउटा मसीहको खाँचो छ तर व्यवस्थालाई उनीहरूले होइन ख्रिस्टलाई ख्रिस्टप्रति होइन ख्रिस्टतर्फ डोर्याउँछ भनेर त्यो कुराले नलिएर उनीहरूले व्यवस्थाको आराधना गर्न थाले होइन र उनीहरूले चाहिँ मसीहलाई इन्कार गरे होइन अनि व्यवस्था के थियो व्यवस्था एउटा साइन पोस्ट मात्रै हो एउटा चिन्ह मात्रै हो जसले चाहिँ बाटो देखाउँछ कि हामीलाई मसीहको खाँचो छ होइन र त्यसको कार्य के हो कि हामीलाई मसीहतर्फ डोर्याउने हाम्रो उद्धारतर्फ डोर्याउने तर के भयो यिनीहरूले इजरायलीहरूले के गर्यो यो व्यवस्थाकै आराधना गर्न थाले होइन व्यवस्थालाई ठुलो मान्न थाले र उनीहरूले परमेश्वरलाई इन्कार गरेको कुरा हामी पाउन सक्छौँ सो व्यवस्था चाहिँ व्यवस्थाको कार्य के थियो यो एउटा चिन्ह मात्रै थियो होइन जब तपाईँ कहीँ जानुहुन्छ मानिलिनु तपाईँ पोखरा जाँदै हुनुहुन्छ होइन सो पोखरा जाँदाखेरि तपाईँ बाटोमा देख्नुहुन्छ कि अब पोखरा जुन छ त्यो 20 किलोमिटर छ होइन त्यसपछि 10 किलोमिटर छ होइन पोखरा आउनुको लागि पोखरा होइन त्यो एउटा साइन पोस्ट आउँछ अनि हामी पोखरा नपुगेर यस्तो केही 20 किलोमिटर छ भन्दैमा त्यहीँ पुगेर हामी पोखरा घुम्यौँ भनेर भन्न सक्दैनौँ होइन सो इजरायलीहरूको त्यस्तै परिस्थिति थियो व्यवस्थाले ख्रिस्टतर्फ डोर्याउँछ होइन तर उनीहरू त्यो बाटो नगइकन त्यो व्यवस्थालाई नै उनीहरूले पूजा गर्न थाले आराधना गर्न थाले है सो जसको कारणले उनीहरू कहिले पनि त्यो ठाउँमा पुग्न सकेन त्यो ठाउँ भन्नाले त्यो चेकमा उनीहरू पुग्न सकेनन् कि मलाई उद्धारको खाँचो छ मसँग व्यवस्था छ व्यवस्थाले मलाई धर्मी कसरी बन्ने हो भनेर देखाउँछ होइन अनि म त्यही गर्छु होइन त्यसैले त्यो गर्यो भने त्यो पालन गर्यो भने म धर्मी ठहरिन्छु होइन र मलाई उद्धारको खाँचो छैन भन्ने कुराले चाहिँ उनीहरूले यो कुरालाई लिएर एउटा मिसअन्डरस्ट्यान्डिङ उनीहरूमा थियो है अर्को हामी के देख्छौँ यहाँ कि पावलले यहाँ भन्छ तर विश्वासमाथि छ भने तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ होइन मनमा
यसो भन्छ मनमनमा यसो नभन हैन जसले विश्वासद्वारा जसले विश्वासद्वारा धर्मी ठहरिएका छ उनीहरूले चाहिँ मनमनमा यसो भन्दैनन् कि स्वर्गमा को जाने या फिर पातालमा को जाने हैन पाताल जसले स्वर्गमा हैन क्रिस्टलाई तल ल्याउन सक्छ या फिर पातालमा मरेकाहरू बाट क्रिस्टलाई माथि ल्याउनलाई सो यो जुन यहाँ पावलले जुन भनेको छ त्यस त्यो चाहिँ के भन्न खोजेको छ कि उद्धार जुन छ त्यो चाहिँ कम्प्लिकेटेड होइन हैन उद्धार ग्रहण गर्नु एउटा गाह्रो काम होइन हामीलाई उद्धार पाउनको लागि माथि पनि जानु पर्दैन ख्रीष्ट कहाँ कि हामी उद्धार पाउन सकौँ या फिर तल हैन जानु पर्दैन कि हामी उद्धार पाउन सकौँ हैन तर उहाँ हाम्रो नजिकै हुनुहुन्छ अनि हरेक विश्वासीले के गर्नुपर्छ खालि विश्वास गर्नुपर्छ यसो ख्रीष्टमाथि हैन अनि उनीहरूले उद्धार पाउनुहुन्छ अनि यसै 28 अध्यायको 16 पदमा हैन कोट गरेर चाहिँ पावलले के भन्छ कि जुन उद्धार छ त्यो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा पाइन्छ हैन अनि कोट चाहिँ के छ जसले उहाँमाथि विश्वास गर्छ हैन त्यो शर्ममा पर्ने छैन अनि रोमी 9 अध्यायको 33 पदमा कोट गरेको छ अनि अनि रोमी 10 अध्यायको 9-10 पदमा पनि हैन उसले भन्छ कि जुन उद्धार छ त्यो सम्पूर्ण रूपले विश्वासबाट आउँछ सो त्यसपछि पावलले के भन्छ योएलको 2 अध्यायको 32-देखि उसले यो प्रुभ गर्न खोज्छ कि उद्धार सबैको लागि छ होइन जसले पनि परमेश्वरको नाउँ पुकार्छ उनीहरूले उद्धार पाउनेछ होइन सो त्यो कुरा चाहिँ हामी यी पदमा पाउन सक्छौँ अनि प्रश्न छ यो ट्रान्सलेट गर्नुहुन्छ द रेमिडी होइन रेमिडीलाई के भन्न सकिन्छ द रेमिडी फर द रिजेक्सन रेमिडी मूल्य चुकाइ द रेमिडी उनीहरूको इन्कारको मूल्य चुकाइ चाहिँ के होइन त्यो चाहिँ रोमी 10 अध्यायको 14-17 यो प्यासेजमा छ रोमी 14:10-17 तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने है हामीलाई थाहा भयो कि विश्वास कसरी आउँछ मानिसले जब आफ्नो हृदयमा स्वीकार गर्छ होइन अनि सरी उद्धार कसरी पाउँछ जब मानिसले विश्वासद्वारा आफ्नो हृदयमा परमेश्वरलाई होइन पुकार्दछ होइन स्वीकार गर्छ अनि उद्धार पाउँछ उनीहरूले तर ओके 14 पदमा तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने उहाँको विषय मान सुनेकै छैनन् उहाँमाथि तिनीहरू कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरू कसरी सुन्ने र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने जस्तो लेखिएको छ सुसमाचार प्रचार गर्नेहरू बताऊ कति सुन्दर होइन अनि तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन् किनकि यसै भन्छ हे प्रभु हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ सो अब उनीहरूले जब इन्कार गर्यो होइन त्यसको अब मूल्य चुकाइ जुन हामीले भन्छ होइन त्यो चाहिँ कसरी हुन्छ होइन अब जसले विश्वास जुन चाहिँ यहुदीहरूले अविश्वास गरेका छन् होइन अब उनीहरू कसरी बचाइने जबसम्म उनीहरूले परमेश्वरले पुकार्दैनन् होइन अनि जबसम्म उनीहरूले पुकार्दैनन् होइन उनीहरूले कसरी विश्वास गर्न सक्छ होइन सो रोमी 10 अध्यायको 15 पद जुन छ है कि 15 पद र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने
अनि जसो लेखिएको छ सुसमाचार प्रचार गर्नेहरुका पाउ कति सुन्दर छ यो जुन पद छ हैन त्यो चाहिँ हामी यशया 52 अध्यायको 7 पदमा र नेहिम नाहुमको 1 अध्यायको 15 पदमा पनि हामी पाउन सक्छौ सो यहाँ चाहिँ नाहुमको रेफरेंस चाहिँ पावले दिन्छ हैन कि नाहुमको जुन मुख्य शहर थियो निनेवा त्यो चाहिँ त्यसले चाहिँ परमेश्वरले नाश गर्दै हुनुहुन्थ्यो नाश गर्नवाला हुनुहुन्थ्यो हैन अनि यो शहरमा चाहिँ परमेश्वरले पहिला पनि योनाले पठाउनु भएको थियो हैन नेहुम भन्दा नाहुम जानु भन्दा 150 वर्ष अगाडि हैन कि नोहान योनाले पठाइएको थियो र उनीहरूले परमेश्वरमाथि स्वीकार परमेश्वरले स्वीकार गरे हैन अनि उनीहरूले उद्धार पाए हैन अनि तर 150 वर्षपछि अब नाहुमले देख्दै छ परमेश्वरले चाहिँ निनेवासँग चाहिँ धैर्यपूर्वक व्यवहार गर्नुभयो तर अब उहाँमाथि चाहिँ निनेवामाथि चाहिँ न्याय आइपर्नेछ सो यहाँ हामी के देख्न सक्छौँ कि निनेवाको बारेमा निनेवाले कसरी उद्धार पाए होइन परमेश्वरले योनाले पठाउनु भयो अनि उनीहरूले उद्धार पाए 150 वर्षसम्म ठिकै थियो त्यसपछि फेरि उनीहरूको नाश भएको कुरा हामी पाउन सक्छौँ सो मेसेन्जर होइन एउटा सन्देशवाहक कति राम्रो छन् उनीहरूको पहिला जसले परमेश्वरको सन्देशलाई लिएर जान्छ र प्रचार गर्छ अनि अनि आजको समयमा पनि हामी के देख्न सक्छौँ कि हामीहरू जुन हौँ जसले परमेश्वरले चुन्नु भएको छ मण्डलीले चाहिँ परमेश्वरको सुसमाचार इजरायलमा लिएर जान्छ र त्यहाँ प्रचार गरिरहेको हामी पाउन सक्छौँ सो इजरायलले कसरी इजरायल जुन अहिले जसले परमेश्वरले आइडेन्टिफाई गर्नुभएको छ अनि उनीहरूले चाहिँ उनीहरूको निम्ति अब त्यो मूल्य चुकाइ चाहिँ कस्तो छ भनेर उनीहरूले परमेश्वरको वचन सुन्छ अनि कसरी उनीहरूले उद्धार पाउन सक्छ परमेश्वरको वचन सुन्छ यसमाथि विश्वास गर्छ अनि उनीहरूले उद्धार पाउँछ र त्यसको लागि परमेश्वरले हामीलाई पठाउनुहुन्छ होइन अनि सो हामीले जुन कार्य गर्छौँ मिसनरी कार्य जुन मण्डलीले जुन कार्य गर्छ त्यसलाई चाहिँ हामीले कहिले पनि सानो ठान्नु हुँदैन पहिला जुन यो कार्य थियो त्यो चाहिँ इजरायललाई सम्पिएको थियो होइन कि इजरायलले जान्छ र सम्पूर्ण राष्ट्रमा चाहिँ अरू ठाउँमा चाहिँ इजरायलले परमेश्वरको बारेमा प्रचार गर्छ र उनीहरूले उद्धार पाउँछन् होइन अनि तर उनीहरूले त्यो इन्कार गरे होइन अनि परमेश्वरले त्यो कुरा हामीलाई दिनुभयो अब हामी जान्छौँ हामी प्रचार गर्छौँ सो ताकि जसले पनि यो कुरा यसको बारेमा होइन सुन्छ र विश्वास गर्छ उनीहरूले उद्धार पाउँछ सो कसरी पाउँछ एउटा मेसेन्जर चाहिँ जान्छ होइन एउटा सन्देशवाहक जान्छ अनि त्यो सन्देशवाहक हामीहरू त्यसैले हामीले जुन प्रचार गर्छौँ त्यो चाहिँ त्यसले चाहिँ हामी सानो ठान्नु हुँदैन होइन किनकि त्यसले त्यसद्वारा चाहिँ हाम्रै प्रचारको द्वाराले मानिसहरूले सुसमाचार सुन्छ र उनीहरूले उद्धार पाउँछ है अनि परमेश्वरले के भन्नुहुन्छ कि यी पाइलाहरू कति सुन्दर छन् जसले चाहिँ परमेश्वरको सन्देश लिएर जान्छ के अनि अब आखिरमा चाहिँ भूमि 10 अध्यायको 18 21 पदमा उनीहरूको जुन इन्कारको इजरायलीहरूले जुन इन्कार गरे त्यसको रिजल्ट चाहिँ के छ होइन अनि पहिलो 18 अध्यायमा के भन्छ कि तिमीहरू दोषी छौ है तर म सोध्दछु कि तिमीहरूले सुनेका छैनन् निश्चय नै तिमीहरूले सुनेका छन् किनकि तिमीहरूको आवाज सारा पृथ्वी भरि पुगेको छ र तिनीहरूको वचन संसारको पल्लो छेउसम्म पुगेको छ कि
कसरी प्रश्न गर्न सक्छ कि पाउललाई कि तपाईले कसरी थाहा छ कि इजरायलले परमेश्वरको वचन सुनेको छ हैन अनि उनीहरूलाई थाहा छ हैन परमेश्वरको बारेमा अनि उसको उत्तर चाहिँ हैन जसरी यहाँ भने कि उनीहरूले परमेश्वरको आवाज सुनेको छ कसरी मानिसले परमेश्वरको बारेमा सुन्छ पहिलो कुरा दृष्टिबाट सरी सृष्टिबाट उनीहरूलाई थाहा हुन्छ कि परमेश्वर हुनुहुन्छ है सृष्टिबाट मानिसको चेतनामा चाहिँ मानिसको विवेकमा चाहिँ परमेश्वरले दर्शाउनुहुन्छ दर्शाउनुहुन्छ कि यो जुन सृष्टि बनिएको छ त्यो चाहिँ परमेश्वरबाट निर्माण भएको हैन भजन संग्रह 19 अध्यायको 1 देखि छ सृष्टिबाट पनि परमेश्वरले व्याख्या गर्नुहुन्छ कि उहाँ हुनुहुन्छ हैन र उहाँको वचनद्वारा अर्को भजन संग्रह 19 अध्यायको 7 देखि 11 पद र सृष्टिको पुस्तक र प्रकाशको पुस्तक दुवैले परमेश्वरको महिमाको व्याख्या गर्दछ र इजरायलले यो कुरा थाहा थियो हैन अनि अनि कति चोटि येशू ख्रीष्टले पनि भन्नु भएको थियो हैन जसको कान छ त्यसले सुनोस् है सो इजरायलले परमेश्वरको वचन सुनेको थियो नि र उनीहरूले इन्कार गरे त्यसको कारणले उनीहरू के थियो पहिलो कुरा चाहिँ पहिलो रिजल्ट चाहिँ के थियो उनीहरू परमेश्वरको भई दोषी थिए अर्को कुरा हामी के देख्न सक्छौँ कि 19-20 होइन म फेरि सोध्छु कि इजरायलले बुझेनन् सर्वप्रथम मसाले भन्छ जो एक जाति नै होइनन् म तिमीहरूलाई तिमीहरूप्रति बाहिर तुल्याउने छु जो एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रोधित तुल्याउने छु तब यसैले साहसपूर्वक भन्दछन् मलाई नखोज्नेहरूले मलाई भेट्टाएका छन् जसले मेरो खोजी गरेनन् तिनीहरूका माझमा मैले आफैले प्रकट गरेको छु तर इजरायलको विषयमा तिनी भन्छन् दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु होइन सो अब जुन सन्देश छ 19-20 पद अनुसार हामी के देख्छौँ 19-20 पद अनुसार कि परमेश्वरको जुन इजरायललाई थाहा थियो होइन उनीहरूलाई परमेश्वरको बारेमा थाहा थियो तर उनीहरूले इन्कार गरेको कारणले अब जुन सन्देश छ जुन अनुग्रह छ त्यो चाहिँ परमेश्वरले अन्य जातिहरूमाथि जुन चाहिँ एकजना जाति एउटा जाति पनि थिएन होइन अनि परमेश्वरले उनीहरूलाई चुन्नुभयो ताकि परमेश्वरले एउटा मुख्य जातिद्वारा उनीहरूलाई प्रेरित तुल्याउन सकुन् इजरायलहरूलाई होइन तब के भन्छ यसैले कि नखोज्नेहरूले पनि मलाई भेटाउनेछन् है सो परमेश्वरले अर्को रिजल्ट उनीहरूको रिजेक्सनको के थियो उनीहरूले इन्कार गरेको अर्को रिजल्ट चाहिँ पहिलो रिजल्ट चाहिँ के थियो दोषी भयो अर्को रिजल्ट चाहिँ के हो कि हामीले परमेश्वरको परमेश्वरले हामीलाई चुन्नुभयो होइन अनि यो चाहिँ मौसाद्वारा परमेश्वरले व्यवस्थाको पुस्तक 32:21 पदमा पनि उहाँले पहिला पनि भन्नुभएको थियो सो पहिलो कारण चाहिँ किन परमेश्वरले हामीलाई त्यो चुन्नुभयो किन परमेश्वरले हामीलाई उहाँको सुसमाचार प्रचार गर्ने मौका दिनुभयो ताकि उनी उहाँले चाहिँ यहुदीहरूलाई चाहिँ किनकि उहाँले यहुदीहरूलाई चाहिँ प्रभोक गर्न सक्यो होइन क्रोधित तुल्याउन सक्यो कि यहुदीहरूले के सोच्थ्यो कि उद्धारको खाँचो यिनीहरूलाई छ यिनीहरूमै होइन हामीले परमेश्वरलाई चिनेका छौँ तर यिनीहरूले चिनेका छैनन् होइन तर अब त्यो परमेश्वरले हामीलाई चिन्नु भएको कारणले होइन यहुदीहरू आफै क्रोधित हुन्छन् किन परमेश्वरले यिनीहरूलाई चुन्नु भयो होइन सो पहिलो कुरा चाहिँ उनीहरूले प्रभोक गर्नको लागि सो यो चाहिँ एक्ट अफ ग्रेस थियो होइन कि दुवै विश्वासी र सरी दुवै अन्य जाति र यहुदीहरूको लागि अनि यसैया 65:1 पनि यसैयाले भविष्यवाणी गरेको थियो कि परमेश्वरले अन्य जातिहरूलाई चाहिँ छुटकारा दिनुहुन्छ अन्य जातिहरूलाई बचाउनुहुन्छ
Okay, so jab hami naya karar parchau hami euta kura paunchau ki pahilo jun sevakai thiyo tyo chai parmeshwar le yahudi haruko bichma garnu bhayo haina waha le aafno sevakai yahudi haru prati paila garnu bhayo waha le aafno chela harulai chai bhannu bhayeko thiyo ki samaria ma haina ra anya jati harulai prachar nagara haina मध्य दशक ऐसे ही देखी छोटा में जब वहाँ पहले मिशन यात्रा में पहले वहाँ टूर में आने थे आपने सेवा करी तो पहले सम चरण में जब वहाँ आने थे तो दिखेरा माले भानो भाई होते अन्य जाति अलगा सामारी आरुमा लाइजे प्रचार में आवाज़ मध्य दशक देख को एक देखी छोटा में सो पहले प्राथमिकता जब परमेश्वर अनुभवे तदा यीशु क्रिस्ट को पुनरुत्थान भयो त्यसपछि उहाँले आफ्नो चेलाहरूलाई भन्छ कि यरुशलेममा पर्खिबस्छ अनि त्यहाँ देखि तिम्रो सेवाको सुरुवात हुनेछ हैन प्रेरित एक अध्यायको 8 पद लुका 24 46 देखि 39 पदमा अनि त्यो पढ्न सक्छौ सो पहिलो सात अध्याय प्रेरित पहिलो सात अध्यायमा हामी देख्छौ कि सेवकाई जुन छ हैन त्यो चाहिँ यहुदीहरुको बीचमा हुँदै थियो हैन अनि त्यो अन्य जातिहरु जसले चाहिँ जो चाहिँ यहुदी बन्न चाहन्थे हैन जसले चाहिँ यहुदीहरुलाई हेरेर उनीलाई थाहा भयो जसरी कि कर्नेलियस हैन एउटा धनी व्यक्ति थियो तर उसले चाहिँ परमेश्वरमाथि विश्वास गर्थे सो त्यो कुरा चाहिँ हामी देख्छौ हैन पहिलो सेवकाई चाहिँ त्यहाँ थियो हैन त्यसपछि हामी देख्छौ जब इजरायलीहरुले स्टीफनसले मार्यो हैन अनि परमेश्वरले परमेश्वरको सुसमाचार अब आठ पदमा सामरियामा गयो हैन त्यसपछि 10 अध्यायमा हामी देख्छौ यहुदी त्यो त्यही सुसमाचार चाहिँ हामी कर्नेलियसको घरमा हामी देख्न सक्छौ अन्य जाति जो चाहिँ एउटा अन्य जाति थियो सो जुन सन्देश थियो त्यो चाहिँ अब यहुदीहरुबाट अन्य जातिहरुमा प्रचार भयो हैन किनकि इजरायलले इन्कार गरे पहिला प्राथमिकता परमेश्वरले इजरायलले दिनु भयो है उनीहरुले सुसमाचार सुनाइयो हैन तर त्यसपछि उनीहरुले इन्कार गरेपछि सामरियामा गयो सुसमाचार त्यसपछि अन्य जातिहरु है सो त्यो चाहिँ उनीहरुले इन्कार गरेको दोस्रो पॉइंट हो हैन त्यसको रिजल्ट हैन त्यसको दोस्रो पॉइंट तेस्रो चाहिँ अब हामी हेर्छौं 21 पदमा कि तर इजरायलको विषयमा तिमी के भन्छन् दिनभरि नै अधेरी र विरोधी मानिसहरू प्रति मनोराहत पसारेको छु हैन हुन त इजरायलले परमेश्वरले इजरायल एउटा राष्ट्रको रूपमा परमेश्वरलाई इन्कार गरे तर अहिले पनि धेरै यहुदीहरू छन् जसले परमेश्वरमाथि विश्वास गरिरहेका छन् अनि अनि पावलले आफ्नो सेवाकाको दौरान पनि के भन्छ कि दिनभरि हैन दिनभरि पावलले उनीहरूलाई धर्मशास्त्रबाट यो दर्शाउन खोज्छ कि यीशु ख्रीष्ट नै मसीहा हुनुहुन्छ हैन प्रकार सरी प्रेरितको 28 23 पदमा 28 को 23 मा हामी त्यो देख्न सक्छौँ सो परमेश्वरले आफ्नो हात पसार्नु भएको छ हैन यी अटेरी मानिसहरू छन् यिनीहरू प्रति ताकि उनीहरू फेरि हैन परमेश्वरलाई परमेश्वर प्रति उनीहरूले फेरि आफ्नो मन फिराओस् हैन सो किनकि परमेश्वरले अन्य जातिहरूमाथि दया देखाउनु भयो यसको अर्थ यो होइन कि परमेश्वरले यहुदीहरूलाई प्रेम गर्नुहुन्न हैन उहाँले यहुदीहरूलाई प्रेम गर्नुहुन्छ अनि जब उहाँले जब यीशु ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो र जब उहाँले आफ्नो हात स्ट्रेच आउट गर्नुभएको थियो हात फैलाउनु भएको थियो होइन त्यो प्रेम चाहिँ दुवै अन्य जाति र यहुदीहरूको निम्ति थियो होइन अनि सो अहिलेको समयमा चाहिँ हामी के देख्छौँ कि परमेश्वरले चाहिँ इजरायलीहरूको त्यति इजरायल एउटा राष्ट्रको रूपमा परमेश्वरले उनीहरूको उपयोग गरिरहनु भएको छैन